नेपालमै बसेर इफ तपाईँ राम्रो पेमेन्ट पाउन चाहनुहुन्छ भने यो कम्पनी चाहिँ तपाईँको टार्गेट लिस्टमा तपाईँको प्रायोरिटी लिस्टमा हुनै पर्छ। डबल र ट्रिपल पे गरेर पनि कम्पनीहरूले स्किलफुल मान्छेलाई हायर गरिरहेको हुन्छ। फर्स्ट आई सेड पाइथन, सेकेन्ड वान इज Hello everybody, welcome to the new video. I am Soha Kuswa and currently I am working as an application developer. So आजको भिडियोमा I am going to tell you about highest paying IT companies in Nepal and also त्यहाँ काम गरिरहेको सफ्टवेयर डेभलपरहरूको एभरेज स्यालेरी एन्ड टप 4 प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ सिकेर तपाईँ त्यहाँ जब पाउन सक्नुहुन्छ। So obviously this video is going to be very informative. So stick with this video till the end and do not forget to like, share and subscribe my channel. Now let's start our video. Very first one is Fuse Machines Nepal. The Fuse Machine Nepal is known for आर्टिफिसियल इन्टेलिजेन्स एन्ड मसिन लर्निङ। सो एआई एन्ड एमएलको फिल्ड चाहिँ कतिको ग्रोइङ छ र कतिको प्रेजेन्टमा त्यसको हाइप छ र फ्युचरमा कतिको एडभान्स हुनेवाला छ र त्यो कुराको बारेमा आई डोन्ट थिङ्क आई निड टु एक्सप्लेन इन डिटेल। एभ्री डे टु डे एप्लिकेसन्सहरू जुन चाहिँ हामीले युज गर्छ मैले डे टु डे लाइफमा सबमा एआई युज भइरहेको छ। अहिले आइफोनको भेरिएसन्सहरू अनि त्यसपछि स्यामसङको भेरिएसन्सहरू त्यो सबमा एआई इन्टिग्रेट गरेर आउँछ। सो त्यसले गर्दाखेरि एआई र एमएलको फिल्ड एकदम ग्रोइङ फिल्ड छ अहिले र त्यसमा काम गरिरहेको मान्छे त्यसमा इन्भल्भ भएको मान्छेहरूको अभियसली पेमेन्ट पनि हाई हुन्छ अरूको कम्पेयरमा। तपाईँको इन्ट्रेस्ट पनि एआई एन्ड एमएलतिर छ भने तपाईँको टार्गेट कम्पनी नेपालमा फ्युज मसिन हुनुपर्छ। त्यहाँ काम गर्नको लागि जुन चाहिँ ल्याङ्ग्वेज तपाईँले पिक गर्नुपर्ने हुन्छ इज पाइथन। सो अभियसली एआई र एमएल डाटा साइन्सको फिल्डमा अहिले पाइथन एकदम धेरै युज हुन्छ किनभने एन्ड पाइथन इज द फर्स्ट ल्याङ्ग्वेज विच आई वान्ट टु रेकमेन्ड इच एन्ड एभ्री वान टु लर्न इन 2025। त्यहाँको इम्प्लोइहरूलाई डेभलपरहरूलाई कति पे गर्छ त्यसको बारेमा कुरा गर्ने हो भने एज पर माई रिसर्च द एभरेज स्यालेरी is 60k and the range is from 33k to 89k. बट तपाईँलाई कुनै कम्पनीले कति पे गर्नेवाला छ त्यो टोटली डिपेन्ड अन तपाईँलाई कति वर्षको तपाईँसँग एक्सपिरियन्स छ, कतिको एडभान्स टुल्सहरू त तपाईँलाई चलाउन आउँछ, कतिको तपाईँ स्किलफुल हुनुहुन्छ त्यसमा। कहीँ डबल र ट्रिपल पे गरेर पनि कम्पनीहरूले स्किलफुल मान्छेलाई हायर गरिरहेको हुन्छ। सो त्यसैले गर्दाखेरि एउटा फिक्स अमाउन्ट भन्दा पनि यो एउटा एभरेज अमाउन्ट जुन चाहिँ पे गरिरहेको हुन्छ कम्पनीले। सो त्यसको बारेमा मैले भने द सेकेन्ड कम्पनी इज लिपफ्रग टेक्नोलोजी र लिपफ्रग टेक्नोलोजीले अलिकति अरू कम्पनीहरूभन्दा हाई पे गर्छ आफ्नो। फर टेलिङ यु द स्यालेरी अफ द इम्प्लोइ वर्किङ ओभर देयर लेट मी टेल यु द ल्याङ्ग्वेज विच यु सुड पिक टु गेट जब ओभर देयर। फर्स्टमा पाइथन एन्ड सेकेन्ड वान इज जावा स्क्रिप्ट। पाइथन चाहिँ ब्याकएन्डको लागि युज हुन्छ एन्ड जावा स्क्रिप्ट चाहिँ फ्रन्ट एन्डको लागि युज गरिन्छ। जावा स्क्रिप्टको रियाक्ट जेएस फ्रेमवर्क तपाईँले सिक्नुपर्ने हुन्छ और इफ ब्याकएन्डको लागि गइराख्नु भएको छ भने पाइथनबाट ज्याङ्गो सिक्न सक्नुहुन्छ। सो ब्याकएन्डको लागि नोड जेएस पनि युज हुन्छ बट फर्स्ट language let me tell you to pick in 2025 is Python and second one is JavaScript. The average salary of the employee working in Leapfrog technology is 53k and the salary range is 35k to 75k. So the third one language is Java. Java चाहिँ एन्ड्रोइड एप डेभलपमेन्टको लागि युज हुन्छ, ब्याकएन्ड सिस्टमहरू बनाउनुको लागि युज हुन्छ। सो कम्पेरिटिभली अरू ल्याङ्ग्वेज भन्दा जावा सिक्न अलिकति गाह्रो छ र त्यसैले गर्दाखेरि यसको डेभलपरहरू पनि त्यति भेटिरहेको हुँदैन र तपाईँले जावा डेभलपर बन्न सक्नुभयो भने तपाईँको पेमेन्ट अरू डेभलपरको कम्पेयरमा अलि हाई नै हुन्छ। एन्ड अल्सो नट ओन्ली नेपालको लागि इफ तपाईँ बाहिर जाने युरोपियन कन्ट्रिजतिर स्पेसली तिर जान सोच्दै हुनुहुन्छ भने तपाईँ इफ जावा डेभलपर भएर जानुभयो भने तपाईँको फ्युचर एकदम सेटल्ड हुन सक्छ। एज आई सेड अरू ल्याङ्ग्वेजको कम्पेयरमा यो सिक्नको लागि अलिकति डिफिकल्टी हुन्छ, गाह्रो छ सिक्नको लागि। जहाँनिर एकदम हाई सेक्युरिटीहरू चाहिन्छ ब्याङ्किङहरूतिर। सो यस्तो फाइनेन्सियल रिलेटेड फिल्डतिर पनि जावाको डिमान्ड अलि धेरै छ। त्यसैले गर्दाखेरि तपाईँले जावा सिक्न सक्नुहुन्छ इन 2025। कम्पनीहरू जसले चाहिँ जावा ल्याङ्ग्वेज युज गर्छ नेपालमा आएर लग पोइन्ट नेपाल एन्ड युमरी नेपाल यस्तो कम्पनीहरूलाई टार्गेट गरेर तपाईँले जावाको लागि प्रिपेयर गरेर अनि त्यसपछि जबको लागि सर्च गर्न सक्नुहुन्छ। द फोर्थ वान इज सेरारगेट। त्यहाँको वर्किङ इन्भाइरोमेन्ट, इम्प्लोइहरूलाई दिने पेमेन्ट एन्ड त्यसपछि बोनसेसहरू, बिदाहरू एन्ड ओभरअल इन्भाइरोमेन्टहरू यतिको राम्रो छ कि आई वुड सजेस्ट इच एन्ड एभ्री वान जसले चाहिँ नेपालमै बसेर राम्रो इन्भाइरोमेन्टमा काम गरेर ग्रो गर्न चाहनुहुन्छ, राम्रो पेमेन्ट पाउन चाहनुहुन्छ आफ्नो कामको लागि भने सेरारगेटको लागि प्रिपेयर गर्नु। एन्ड त्यस्तो एभरेज स्यालेरीको कुरा गर्ने हो भने त्यहाँको इम्प्लोइहरूले कति पाउँछ भने चाहिँ इट इज 63k एन्ड द स्यालेरी रेन्ज इज फ्रम 43k to 75k। एन्ड ल्याङ्ग्वेजको कुरा गर्ने हो भने अहिले पनि जब भ्याकेन्सी खोलिरहेको छ सेरारगेटमा। द ल्याङ्ग्वेज विच यु क्यान पिक इज C# एन्ड त्यसको फ्रेमवर्क .NET। यो चाहिँ चारवटा टप 4 प्रोग्रामिङ ल्याङ्ग्वेजेस जुन चाहिँ तपाईँले 2025 मा सिक्न पर्ने टु गेट अ गुड पेमेन्ट भएको एउटा जब। सो आई होप आजको भिडियोमा मैले जति इन्फर्मेसनहरू गरेँ द्याट वाज हेल्पफुल फर यु एन्ड यु फाइन्ड दिस भिडियो इन्फर्मेटिभ एन्ड बेनिफिसियल फर यु। सो इफ यु लाइक द भिडियो डु सब्सक्राइब माई च्यानल
and do not forget to share and comment below if you have any query. With this, I'd like to end my video here. I'll see you in another video. Till then, bye bye.